कालीगण्डकी किनारमा अवस्थित तातोपानी धाममा करिब 10 रोपनी क्षेत्रफलमा पक्की पर्खालले घेरावार गरी व्यवस्थित तरिकाले गाई संरक्षण शुरू गरिएको छ। गौशाला सञ्चालनमा आएसँगै यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रका रूपमा समेत परिचित हुन थालेको हो। कालीगण्डकीको रमणीय दृश्यसँगै रमाउँदै गौशाला अवलोकन गर्नेको चहल पहल बढ्दो छ। रामपुरमा विभिन्न ठाउँबाट छाडा छाडिएका गाई भित्रिएर खेतबारीका बालीनाली खाएर सखापै पारेर स्थानीयलाई हैरानी बनाएको थियो। तर अहिले व्यवस्थित रूपमा गौशाला निर्माण गरी गाई व्यवस्थापन गरिएपछि छाडा गाईको समस्याबाट स्थानीय मुक्त भएका छन्। यो तातोपानी धाम हिजो हामी नुहाउन मात्रै गण्डकीमा आउँथ्यौँ यो पवित्र नदीमा, अनि अहिले तातोपानी धाम किन जाने भन्दा नगर गौशाला पनि छ त्यहाँ। हिन्दूहरूको परम्परा अनुसार गाईलाई मान्ने परम्परा छ, पुज्ने परम्परा छ, त्यो गाईलाई पनि दर्शन गरौँ, गाईको सेवा गरौँ भनेर चाहिँ मान्छेहरू यो क्षेत्रमा आउने गर्छ। यसले गर्दा चाहिँ स्थानीय पर्यटक र पर्यटन सँगसँगै यो रामपुरलाई चाहिँ अगाडि बढाउन सहयोग गरेको छ। 75 सालमा हाम्रो गाउँघरमा गाईहरू चाहिँ कर्मश घरबाट छोडिदिने, फुकाउने, बाली नाली खाने यस्तो गर्यो, गर्दा गर्दै गाईको ग्रुपिङ नै भयो। त्यसपछि गाईले चाहिँ खेती बाली नाली खाने, बच्चाबच्ची सडकमा बच्चाबच्चीलाई हान्ने, फोहोर गर्ने, सडकमा गर्ने गाईको अवहेलना भयो। यता पिट्याछन्, उता लहटियाछन्, उता पिट्याछन्, यता लहटियाछन्। गौशालाको सचिव पनि बडाको पनि हुँदाखेरि हाम्रो अध्यक्ष जनप्रतिनिधि टिमबाट नगरपालिकामा कुरा भयो। विक्रम सम्बत 2076 फागुन 9 गते शिवरात्रि पर्वको अवसर पारी 75 गाई गौशालामा बाँध्न थालिएकोमा अहिले 170 पुगेका छन् भने स्थानीयले स्वस्फूर्त रूपमा 30 गाई घरमा लगेर पाल्न थालेका छन्। छाडा छाडिएका गाईलाई व्यवस्थापन गर्न धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गौशाला सञ्चालनमा ल्याइएको गौशाला व्यवस्थापन समितिका अध्यक्ष हुमनाथ नेउपाने बताउँछन्। यो रामपुर नगरपालिकाले विशेष पहल गरेको 2076 सालमा हामीले एउटा महाज्ञा पनि गरिकन 2076 साल फागुन 12 गते यो ठाउँमा हामीले गाईहरूलाई यत्र तत्र छरिएर रहेका गाईहरूलाई यो ठाउँमा ल्यायौँ। विशेष त यो गौशाला निर्माण गर्न लागि विशेष भूमिका पहल आर्थिक सहयोग रामपुर नगरपालिकाले यसको चाहिँ व्यवस्थापन गरेको छ। गाई व्यवस्थापनका लागि एकजना व्यवस्थापक सहित 5 हेरालु राखिएसँगै यसले स्थानीय स्तरमा रोजगारी समेत मिलेको छ। यत्तिकै खेरा गइराखेको गाईको मलमूत्र परिशोधन गरी आगामी दिनमा यसलाई आमदानीको स्रोत बनाउने लक्ष्य समेत राखिएको समितिले जनाएको छ। राष्ट्रिय जनावर गाईको रक्षा र गौपालनलाई सङ्घीय प्रदेश र स्थानीय सरकारबाट गाईको महत्व र आवश्यकता प्रवर्धन गर्न विशेष योजना बनाएर कार्यान्वयन गरेको खण्डमा गौप्रतिको अपहेलना हटेर जाने देखिन्छ। फलस्वरूप गाईको अपार गुण र महिमालाई कायम राखी गाईको दिगो संरक्षणका लागि 3 तहकै सरकारले पहल गर्नुपर्ने खाँचो देखिएको छ। बागमती टेलिभिजन एचडीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।